पोखरा लास्ट डेमा केटाहरू स्ट्रोल हान्दैछ नि ल लास्ट डे लास्ट नाइट केटाहरू स्ट्रोल हान्दैछ यहाँ पोखरामा अब केटाहरूको दुखी हुने दिन आउँदैछन् भोलिबाट फर्किने हो काठमाडौँ दुखी भयो कि पोखरा आइदिने होइन दुखी भयो कि पोखरा आउँथे अब फेरि दुखी हुन जाँदैछ बाटो हामीले समातेर बसेको छैन हेर बाटो हामीले कहिले पनि समातेर बस्नु मिल्दैन लास्ट डे एट पोखरा प्याक्ड अप रेडी टु गो प्याकअप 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 हेर न टुङ फेरि काम बिगार आइहाल्यो ए पोखरा राइडर्स आर गेटिङ रेडी प्याकिङ हुँदैछ प्याकिङ होटेल बाल्कनीमा बसेको हामी चाहिँ सो बाइक इज रेडी सो डु भिजिट होटेल बाल्कनी कडा छ हस्पिटालिटीहरूदेखि लिएर प्राइसिङहरू सब कडा छ डु भिजिट इट Alright, we are heading off. अहिले चाहिँ 10:15 भइरहेको छ and all drivers are getting ready to ride from checking out from hotel balcony. Okay, off we go. हुँदैन नि माइक अब यो यसको केही सुनिन्छ कि अहिले जहाँ रोक्या बेला उ गरौँला मिलाउँला फ्यान्सी त किन जानु पर्यो लोकल जाने होइन को त्यससँग जाने अरे गइदिउँ न Okay, we are heading out. Full stop up. Bye bye Pokhara. So हिजो अस्ति भर्खरै छिरे जस्तो लाग्थ्यो पोखरा आज निस्किसक्यो फेरि काठमाडौँ जानुलाई ओके क्विक स्टप एट औद्योगिक क्षेत्र पोखरा हामी चाहिँ त्यहाँबाट आएको भर्खर 5-10 मिनट भएकोले हामी स्टप भएको चाहिँ अब त्यसले गर्दाखेरि टुको मिटरहरू पनि सब सेट हाल्नुपर्छ अनि वी आर रेडी टु गो अब अहिले सर्ट खाजा ब्रेकपछि हामी नन स्टप एक्सप्रेस हो यसको मैले हिजो भन्दै सक्छु भनेर लिएर यो ठाउँमा चाहिँ कसरी ढिलो आयो उताबाट जानुपर्ने यार
Quick stop at Gunadi Tanahu and look at this beauty over here. Etar. Hey. Just look at this beauty. Era त घर लिएर जानुपर्छ क्या हो है. Okay, quick stop for a tea break. सबजना चिसो तातो सब खान लाग्छ नि यहाँ. अब त्यसपछिको लास्ट ब्रेक भनेको चाहिँ मुगलिन हुन्छ. मुगलिनपछि होम. See you. Bye bye भन्दै. Bye भन्दै. Alright, here we go. So हामी चाहिँ अहिले यहाँ आबु खैरेनीमा यहाँ बाइक बिग्रेर फेरि सकल सिल नै फुटेछ. त्यसले गर्दाखेरि एकछिन त्यहाँ बनाउन लाग्यो हौ 45 मिनट 1 घन्टा फेरि यस्तो ल्याङ काम गरेर हालेछ निकालेछ गरेर टाइम त त्यत्तिकै त्यहीँ खर्च भयो क्या. अब पुग्नु छ काठमाडौँ, खाना खाएको छैन. अब यहाँ अगाडि मुगलिन जाने, मुगलिनमा रोकेर खानासाना खाने, त्यसपछि अनि फरर रुमतिर घरतिर लाग्नुपर्छ.
दुईजना चाहिँ अगाडि नै छन् अर्डर गरेर छन् खाना हामी यहाँ पछाडि 4 जना चाहिँ कुरेको बाइक बनाउन के गर्यो एउटा काम गर्यो अर्को काम बिगारिदिइहाल्छ फेरि गाह्रो छ जप्पाइ चाहिँ देखायो भने पनि सो त्यही हो अब कुरिन्टार भन्न आइरह टक्कै यहाँ मुग्लिन आइन्छ अब मुग्लिन पुल साइडमै हो क्या अरे खाने पनि त्यही भन्दै थियो क्या अरे अब त्यहाँ जाउँ बिहानदेखि हो भोकै छ हो हामी त भोकै छ खानेकुरा केही थाहा छैन 5 बजे खाना खाएर अब केटाहरू काठमाडौँतिर कतिखेर पुग्छ जस्तो लाग्छ डेनी 10 बजे अब हामी अँध्यारै हुने भयो घर पुग्ने बेला 6:23 एन्ड स्टिल एट मल्लेखु अब 50 रुपियाँ बाँकी छ होल ट्रिपबाट अब रातिको 7:30 अझै पनि घर पुग्नु पाएन खत्रै एडभेन्चर भइरह हाम्रो योपालि त ल हामी दुईजना मात्र फेरि यहाँ अब अर्को वहाँ पर आउने कहिले हेर्छु काम छैन गल्तीमा अरूतिर बसेको ल आउँदैछ अब फेरि जानु छ अब भाइ र म फर्स्ट वान See you in the next vlog. Bye bye. Please like, share, and subscribe to the channel. If you guys like the video, click on the button and subscribe, comment. So, see you guys in the next vlog.